आदर दर्शकवृन्द, नमस्कार। एसके दर्पण डट कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म इन्द्र लोक्सम। दर्शकवृन्द, आज 3 मार्च 2019 यमाते हलमा गुरुङ सांस्कृतिक चलचित्र म्लेक्यु अथवा बिर्सौने पानी भन्ने भनिन्छ नेपालीमा। उनी चलचित्रका निर्देशक जसु गुरुङ, हुन त जसु गुरुङको नाम मैले यहाँनिर पुकारिसकेको छु। उहाँ योभन्दा अगाडि धेरै चलचित्रहरू क्षेत्रमा पनि नायिकाको भूमिका खेलिसक्नु भएको छ र आज चाहिँ यो म्लेक्यु चलचित्रको निर्देशकको रूपमा हङकङ आउनु भएको छ। उहाँलाई म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। जसुजी, तपाईँ यही तपाईँकै म्लेक्यु चलचित्रको ब्यानर अगाडि म तपाईँलाई स्वागत गर्न चाहेँ। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। जुन यो म्लेक्युको बारे अलिकति बताइदिउँ न। हुन त चलचित्रहरू धेरै चलचित्र गुरुङ सांस्कृतिक चलचित्र हङकङमा पछिल्लो चरण धेरै धेरै चलचित्र आउने क्रम बढिराखेको छ, होइन? अनि यसमा पनि यो म्लेक्यु नाम चाहिँ यसको अलिकति युनिक पनि लाग्यो, तर यो यसको बारे अलिकति बताइदिउँ न सबभन्दा पहिला। म्लेक्यु अर्थात् यसको नेपाली अर्थ भनेको बिर्साउने पानी हो। बिर्साउने पानी भनेको अलिकति नाम आफैमा अलिकति फरक छ। यो लभ स्टोरी त्यस्तो भन्दा पनि अलिकति फरक स्टोरीलाई लिइरहेको छु। विशेष गरेर गुरुङहरूको एउटा संस्कारको एउटा पाटोलाई यो फिल्ममा हामीले देख्न सक्छौँ। विशेष गरी गुरुङहरूको मृत संस्कार पछाडिको के अरे अर्घौँ गरी पछाडि एउटा बिर्साउने पानी खुलाउने गरिन्छ। त्यस पछाडि हाम्रो पितृहरूले चाहिँ वास्तविक संसार भुलेर आफ्नो संसारमा स्वर्गीय संसारतर्फ लाग्नुहुन्छ। त्यसै कारणले पनि त्यो हाम्रो गुरुङहरूको शास्त्रभित्र रहेको कुरा हो। त्यसै कारणले पनि यो चलचित्रमा चाहिँ त्यो कुराहरू चाहिँ भेट्न सक्नुहुन्छ। र कतिपय कुराहरू फेरि कस्तो हुन्छ भने यो कुराहरू चाहिँ अलिकति शास्त्रको कुराहरू छँदैछ। त्यो बाहेक पनि सोसियल्ली कुराहरू र यस यो मार्फत यो चलचित्र मार्फत सोसियल्ली कुराहरू पनि एट्याच गर्दै अगाडि बढाइरहेको छ। लाइक अहिलेको रिसेन्ट कन्डिसन, हाम्रो गुरुङ गाउँहरूको कन्डिसनमा के छ त नि हाम्रो आफ्नै संस्कार संस्कृतिहरू हामीले बुझ्न सकेको छौँ कि छैनौँ भनेर भन्ने खालको कुराहरू चाहिँ यो चलचित्र मार्फत हामीले देख्न सक्छौँ। जस्तो यो चलचित्र तपाईँहरूले बनाइराख्नु भएको छ, यो एउटा बिर्सौने पानी जो मृत भइसकेपछि त्यो उसलाई चाहिँ बैतरणी तडाउने भन्छ, होइन? हाम्रो अलिकति हिन्दू शास्त्रमा त्यो खालको बुझियो। तर यो जुन तपाईँहरूले यस्तो किसिमको चलचित्रहरू बनाइरहँदाखेरि जस्तो यो अहिले यङ जेनेरेसनहरूमा चाहिँ यसको इफेक्ट कति पर्छ जस्तो लाग्छ तपाईँलाई? एकदमै त्यस्तै खालको नै प्रेजेन्टेसन नै त्यसरी गरिरहेको छु। त्यही भएको भएर पनि अब अलिकति त्यो जुन हामीले म्लेक्यु भनेको एउटा काल्पनिक संसार अथवा हामीले नदेखेको संसारको कुराहरू हुन्छ, होइन? त्यो कुराहरूलाई हामीले प्रेजेन्टेसन नगरिकन अहिलेको रिसेन्ट कन्डिसन सोसियल्ली अहिलेको युथहरूले अहिलेको न्यू अपकमिङहरूले चाहिँ बुझ्ने तरिकाले हामीले चाहिँ यसलाई यसमा दर्शाउन खोजिरहेका छौँ, एउटा प्रयास गरिरहेका छौँ। सायद के अरे यो राजनीतिक कुराहरूदेखि लिएर सामाजिक कुराहरूदेखि लिएर सबै कुराहरूलाई यसमा समेट्ने जमर्को गरिरहेको छौँ। र विशेष गरेर यो चलचित्र मार्फत चाहिँ एकदमै लामो डकुमेन्ट्री होइन कि एउटा म्लेक्यु भनेको के हो भनेर दर्शाउन चाहिँ खोजिएको छ। र त्यो दर्शाउने क्रममा आउने राजनीतिक सांस्कृतिक अनि सामाजिक कुराहरू पनि यसमा आइरहेको छ। जस्तो यो यो एउटा पुस्तक देखिएको छ, होइन? यो यो तपाईँहरूले जुन यो पुस्तक त्यहाँ अहिले एउटा भूमिकामा चाहिँ एउटा अभिनेताले खोजिरहनु भएको छ, यो के पुस्तकै खोज्नु भएको कि उहाँले त्यो पुस्तक अनुसार चाहिँ यो अगाडि नै पुस्तक प्रतिपादन भइसकेको हो कि न यो पुस्तक चाहिँ खोज्दै हुनुहुन्छ, यो बारे अलिक बताइदिनुहोस् न। पुस्तक नै हो यो चाहिँ, भन्नाले हाम्रो फिल्मभित्र एउटा पुस्तक खोज्ने जुन अज्ञात आवाजले जुन उसको पितृले चाहिँ भनिरहेको छ, अहिलेको युथहरूलाई चाहिँ पैसाको मोह कतिको हुन्छ, पैसाको मोह देखाउँदै संस्कृतितर्फ एट्र्याक्सन गर्न खोजिरहेको छ। एउटा अज्ञातले जुन भनिरहेको छ, किताब ल्याऊ म तिमीलाई पैसा दिन्छु भनेर भनिसके पछाडि त्यही पैसाको लोभमा यो किताबको पछाडि चाहिँ हाम्रो क्यारेक्टर अगाडि बढिरहेछ। अनि अगाडि बढ्ने क्रममा कतिपय कुराहरू चाहिँ नभोगेको नदेखेको कुराहरू चाहिँ भोगिरहेछ। अनि कतिपय कुराहरू चाहिँ उसले त्यो किताब खोज्ने क्रममा चाहिँ म्लेक्युको बारेमा बुझिरहेको छ। र त्यो त्यति मात्रै होइन कि अब एकदम विस्तृत रूपमा त
फिल्म हेर्नुपर्छ. मैले सबै कुराहरू स्टोरीहरू यहीँ भन्नुभन्दा पनि मेन चाहिँ यो किताब मार्फत एउटा जुन एउटा सांस्कृतिक किताब हो भनेर हामीले चाहिँ जुन सांस्कृतिक भन्दा पनि विशेष गरेर गुरुङहरूको कल्चर रहेको एउटा किताब हो भनेर हामीले चाहिँ त्यसरी प्रेजेन्टेसन गरिरहेको छौँ. जस्तो अब अहिले आज जुन तपाईँहरूको चलचित्र यो यमाते हलमा होइन 3 मार्च 2019 भव्यताका साथ प्रदर्शन भइसकेको छ. धेरै दर्शक श्रोताहरू हुनुभएको छ. अब दर्शक श्रोताहरूले चाहिँ प्रायः अब राम्रै भनेर प्रतिक्रिया दिइरहनु भएको छ. यसरी दिइरहँदाखेरि तपाईँहरूलाई कस्तो अनुभव हुन्छ? यो मेरो पहिलो प्रिमियर सो भन्नाले मिलेकी चलचित्रको पहिलो प्रिमियर सो नै हङकङबाट स्टार्ट भइरहेछ. एकदमै स्टार्टिङमा नै अलिकति खुसी लागिरहेको छ. मलाई चाहिँ एकदमै ठुलो डर भनेको चाहिँ यहाँनिर कस्तो हुन्छ होला, के हुन्छ होला. हामीले नेपालमा भन्दा पनि नेपालभन्दा बाहिर गरिरहेका छौँ. उपस्थिति के हुन्छ होला, अनि उपस्थिति भएर मात्रै पनि भएन, त्यहाँनिरको माहौल कस्तो हुन्छ होला, उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ होला भनेर भन्ने लागिरहेको थियो. तर अलिकति एउटा डर, एक किसिमको डर चाहिँ मैले योभन्दा अघिल्लो इन्टरभ्यूहरूमा पनि भनिरहेको थिएँ नि त. यस्तो खालको डर छ मलाई अरूभन्दा पनि फिल्ममा उपस्थिति के हुन्छ कस्तो हुन्छ भनेर भन्ने खालकोदेखि लिएर दर्शकहरूको प्रतिक्रियाहरू कस्तो हुन्छ भनेर भन्ने खालको कुराहरू चाहिँ मैले अघिल्लो अन्तर्वार्ताहरूमा पनि भनिरहेको थिएँ. अनि अहिले चाहिँ आएर यस्तो राम्रो खालको प्रतिक्रियाहरू पाउँदाखेरि एक किसिमले मैले धेरै होइन थोरै केही गरिरहेछु भनेर भन्ने खालको महसुस चाहिँ हुन्छ. जस्तो अहिले चलचित्र हेर्नु धेरै दर्शक श्रोताहरू आउनु भएको छ होइन. प्रायः हङकङमा यसरी यतिको दर्शक पाउनु भनेको धेरै ठुलो कुरा हो. तपाईँको चलचित्रले पाइराखेको अवस्था छ. जस्तो अब यो अलिकति मैले यहाँनिर तपाईँलाई जोडेँ, जस्तो हाम्रो हङकङमा चलचित्रहरू गुरुङ सांस्कृतिक चलचित्र आउँछन्, प्रदर्शन हुन्छन्, जस्तो अलिकति हाम्रो उमेरको आमा बुवाको उमेरको दर्शक श्रोताहरू मात्रै अलिकति आउनुभएको अवस्था हो. अलिकति जस्तो हाम्रो छोराछोरीहरू हामी जस्तो उमेरकाहरू चाहिँ अलिकति देखिएको कम अवस्था छ. यसलाई चाहिँ अलिकति तान्नको लागि चाहिँ केही गर्नुपर्छ कि अथवा यो के हो, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ निर्देशकको आँखाले? अब मलाई त एकदमै कस्तो लाग्छ भनेदेखि अहिलेको युथ जेनेरेसनले र अपकमिङ जेनेरेसनले चाहिँ एकदम हेर्नुपर्ने चलचित्रहरू चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ. किनकि संस्कार संस्कृतिहरू सबै कुराहरू चाहिँ जब हामीभन्दा अघिल्लो जेनेरेसनमा मात्रै सीमित भयो भनेदेखि पछिल्लो जेनेरेसनहरूले चाहिँ मा ट्रान्सफर जब भएन भनेदेखि उनीहरू चाहिँ त्यो संस्कार संस्कृति उनीहरूले बुझ्दैन, अनि त्यसपछि बिस्तारै लोप हुँदै जान्छ. अनि मैले पटक पटक पनि भन्ने गरेछु योभन्दा अघिल्लो अन्तर्वार्ताहरूमा प्रायः सबै ठाउँहरूमा, जब सांस्कृतिक हाम्रो संस्कार संस्कृतिको कुराहरू चाहिँ ट्रान्सफर हुँदैन, एभ्री जेनेरेसनमा ट्रान्सफर हुँदैन नि, तबसम्म संस्कृति हराउने एकदमै ठुलो डर हुन्छ. अब हामीले हाम्रो बाजेहरूले सुनिरहेको कुराहरू बाउमा ट्रान्सफर हुँदाखेरि चाहिँ लगभग 100% भन्नुहुन्थ्यो भने लगभग 80% झर्छ. किनकि 80 पनि झर्दैन, निकै गइसकै हुन्छ, एकदमै कममा झर्छ. त्यसपछि हाम्रो बाउहरूले भनिरहेको कुरा हामीसँग आउँदाखेरि चाहिँ अझै फेरि घटिरहेको हुन्छ. त्यो हुँदाखेरि चाहिँ संस्कृति हाम्रो सबै कुराहरू जुन के अरे यो गुरुङ मात्रै नभएर विभिन्न जनजातिहरूको संस्कार संस्कृतिहरू चाहिँ हराउने एकदमै ठुलो डर हुन्छ. कतिपय रेको भरमा मात्रै लाइक भनिरहेको हामीले बुझिरहेको छौँ नि त, अब यस्तो हुन्थ्यो रे, यस्तो थियो रे भनेर भन्ने खालको कुराहरू चाहिँ हामीले सुनिरहेको हुन्छौँ. त्यो कुराहरू चाहिँ अलिकति फिल्मको मार्फत देखाइदियो भनेदेखि केही हदसम्म अलिकति बुझ्ने अवसर मिल्छ कि न्यू जेनेरेसनले. किनकि न्यू जेनेरेसनलाई चाहिँ यो एकदमै आवश्यक हो. उहाँहरूलाई एट्र्याक्ट गर्नको लागि विभिन्न तरिकाहरू चाहिँ अप्नाउनुपर्छ. किनकि जबसम्म फेरि पहिलाकै यस्तो लाउरे हुन्थ्यो यस्तो हुन्थ्यो अनि सबै एउटै स्टोरीमा कतिपय होइन फिल्महरू चाहिँ यस्तो हुन्छ. कतिपयले मलाई इनबक्समा अथवा डाइरेक्ट भेटेर पनि भन्ने गर्नुहुन्छ गुरुङ फिल्म भनेको अथवा विभिन्न आदिवासीहरूको फिल्म भनेको चाहिँ लाउरे हुन्छ, विदेश जान्छ, ऊ मर्छ, बुढी रुन्छ अनि त्यसरी नै सकिन्छ भनेर कतिपयले त्यस्तो भनेर भनिराख्नुहुन्थ्यो. त्यो कुराहरू चाहिँ अब अलिकति फरक तरिकाले चाहिँ प्रेजेन्ट गरिदियो भनेदेखि अपकमिङ जेनेरेसनले पनि यसलाई क्यारी अन गर्न सजिलो हुन्थ्यो कि. हवस्सम्म अलिकति अब अन्तिममा जान्छु. जस्तो जुन तपाईँले अब अहिले यो गुरुङ सांस्कृतिक चलचित्र मार्फत तपाईँको
चाहिँ निर्देशक क्षेत्रमा हाम्फाल्नु भएको छ होइन, अब अगाडि पनि हाम्फाल्नु भएको थियो होइन, अगाडि पनि हाम्फाल्नु भएको छ, जस्तो अब यसकै निरन्तरता तपाईँले दिनुहुन्छ कि अब फेरि ब्याक टु नायिकाको भूमिकामा पनि आउनुहुन्छ, निर्देशकबाट फेरि नायिकाको भूमिकामा आउँदाखेरि अलिक अप्ठ्यारो हुन्छ कि? त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन, तर मलाई चाहिँ निर्देशन गर्न नै मनपर्छ, किनकि एज एन आर्टिस्ट चाहिँ न्यु कमरहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूको अभिनय जस एज एन नायिका अथवा लेडिज आर्टिस्टहरू चाहिँ आउन सक्ने सम्भावना चाहिँ धेरै छ, तर एज एन निर्देशनको हिसाबमा चाहिँ अलिकति कम मात्रामा म आफैले पनि त्यसरी पाइरहेको छु, किनकि एकछिन मैले रोकेँ, जस्तो अहिले गुरुङ सोसाइटीमा गुरुङ निर्देशक जस्तो चलचित्रहरू बनाउनु भएको छ नि, मलाई लाग्छ जसु गुरुङ पहिलो हो या जसु गुरुङभन्दा पहिलो कोही पनि महिलाहरू निर्देशक भूमिकामा हुनुहुन्थ्यो? योभन्दा अगाडि चाहिँ एउटा सर्ट मुभी चाहिँ रत्ना दिदीले गर्नुभएको थियो, अनि उहाँले आफ्नो नाम चाहिँ पहिलो महिला निर्देशकमा नाम दर्ता गराइसक्नु भएको छ, र लामो चलचित्रहरू चाहिँ मा त्यस पछाडि चाहिँ म आफै जसु गुरुङ सर्टमा चाहिँ को भन्नुभयो तपाईँले? रत्ना गुरुङ हजुर। जस लामो चलचित्र एउटा फिल्म जुन चलचित्रमा चाहिँ सबभन्दा पहिला तपाईँको नाम आउँछ भनेर भन्दा हुन्छ हामीले? त्यस्तो भन्नाले सुन्ता दिदीहरूले पनि गरिराख्नु भएको थियो होइन, म भन्नाले तर यसमा कन्टिन्युटी चाहिँ उहाँहरूले अलिकति दिन सक्नु भएन। यसमा तपाईँको कन्टिन्युटी कति रहन्छ अब? म त यसमा नै लाग्ने भनेर नै लागिरहेको छु, निरन्तर एक दशकभन्दा बढी भयो समय। मैले कहिले 2014 हो कि 13 हामीले इन्टरभ्यू गर्दा कस्तो यो लागिरहनुहुन्छ भन्दाखेरि लागिरहन्छु भन्नुभएको थियो, अहिलेसम्म लागिरहनु भएको छ होइन, ठिकै छ। जस्तो अब यो जुन चलचित्रमा तपाईँले निर्देशकको भूमिका निर्वाह गर्नुभएको छ है, यो निर्वाहलाई चाहिँ अब अहिले दर्शक श्रोताहरूले पनि एकदम राम्रो बनेको भनेर भनिरहनु भएको छ होइन, यसमा चाहिँ त्यसो भन्दाखेरि निर्देशकको भूमिका मैले राम्रै तरिकाले गरेछु, अझै केही कमी कमजोरी रहेछन् भन्ने कुराहरू चाहिँ यसमा चाहिँ आफूलाई कतिको एउटा भनौँ न त्यस्तो किसिमको चेतना आयो तपाईँलाई? यस्तो निर्देशकको भूमिकामा काम गरिराख्दाखेरि चाहिँ अलिकति जटिल चाहिँ जटिल काम नै हो, किनकि होल लिडरसिप लिनुपर्ने हुन्छ होइन, अनि लाइक अरूको अरूसँग लाइक एज एन एक्ट्रेस अथवा एज एन मैले योभन्दा अगाडिको एसिस्टेन्टहरू पनि धेरै चलचित्र आधा दर्जन चलचित्रहरूमा गरिसकेँ, त्यति बेला चाहिँ एउटा बोझहरू कम हुने थियो, अहिले चाहिँ अलिकति आफैले ह्यान्डलिङ गर्दाखेरि अलिकति गाह्रो पनि हुन्छ होइन, अनि अब यसरी प्रतिक्रियाहरू आउँदाखेरि चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्छ, अझै त्यति मात्रै होइन कि यस्तो गरिदियो भने अझै राम्रो हुन्छ भन्ने खालको सल्लाह सुझावहरू भयो भनेदेखि, किनकि कस्तो भने एज एन महिलाहरू चाहिँ अलिकति यो क्षेत्रमा आउने खेल्नुहुन्छ काम गर्नुहुन्छ अनि त्यसपछि हराउने क्रम जारी त्यस्तो त्यस्तो भेटिरहेको छौँ, त्यसै कारणले पनि अलिकति यसलाई निरन्तरता दिनको लागि हौसला पनि आवश्यक पर्छ, भन्नाले प्रोत्साहन गर्नुपर्छ, निरुत्साहितको लागि चाहिँ गरेको हुँदै भएन यस्तो भएन उस्तो भएन भनेर भन्नुभन्दा पनि कमी कमजोरी यो छ है, एटलिस्ट त्यो कमी कमजोरी त औँलाइदियो भनेदेखि यो कमी कमजोरीलाई तिमीले सुधार्यौ भनेदेखि यस्तो हुन्छ राम्रो हुन्छ भन्ने भन्ने खालको प्रतिक्रियाहरू आयो भनेदेखि पक्कै पनि अगाडि बढ्नको लागि सजिलो हुन्छ। हवस् त म बिट मार्छु, त बिट मार्दै गर्दाखेरि अब HKDarpan.com मार्फत विश्वमा हेरिरहनुहुने हाम्रा दर्शक श्रोताहरू प्रायः गरेर अलिकति गुरुङ सांस्कृतिक चलचित्र चाहिँ एसके दर्पणले फोकस गरिरहेको हुन्छ, धेरै पनि हेर्नुहुन्छ है, जाँदा जाँदै केही भन्नुहुन्छ? फर्स्ट अफ अल त गुरुङ चलचित्र लेक्यु अर्थात् बिर्साउने पानी जुन मेरो निर्देशनमा रहेको छ, यो चलचित्रको मिडिया पार्टनरको रूपमा बसिदिनु भएकोमा एसके दर्पणलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र त्यसै गरेर हाम्रो सिनियर मास्टर गणेश दाईलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यदि आयोजना नगरिदिनु भएको हो भने हामी तपाईँहरूको अगाडि बसेर यसरी अन्तर्वार्ता दिइरहन अलिकति सक्ने थिएनौँ, त्यसै कारणले पनि उहाँलाई हृदयदेखि नै धन्यवाद, त्यसै गरेर अरू मिडिया साथीहरूले पनि लाइक SDDTVले अनि त्यसै गरेर एसके नेपालले अनि त्यसै गरेर JPT.com सबैजनाले एकदमै हामीलाई हौसला स्वरूप एकदमै सहयोग गरिराख्नु भएको छ, उहाँहरू सबै सबैजनालाई धेरै धेरै धन्यवाद, त्यसै गरेर जति पनि आफ्नो व्यस्त समयको बावजुद पनि
यहाँनिर आएर चलचित्र हेरिदिनुको लागि आफ्नो समय बिताउनु भएको छ। यो विदेशको ठाउँमा मिनेट मिनेट सेकेन्ड सेकेन्डको एकदमै महत्त्व छ, तर यो महत्त्वपूर्ण समयको बावजुद पनि उहाँहरू आएर यसरी गुरुङ चलचित्रलाई हेरेर माया गरेर यसरी उपस्थिति भइदिनु भएको छ, सम्पूर्ण सम्पूर्णलाई एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हवस् त, धन्यवाद यहाँलाई।